रिम्बिक लोधोमा समष्टिको तामाङ गाउँका घर वरिपरि गहिरो गहिरो खाल्डोहरू अहिले अझ गहिरिएर अनि फाटिलो भएर गएको छ भने आज लोधोमा पुलिस प्रशासन लगायत राममाम हाइड्रो प्रोजेक्टका कर्मचारीगणले उक्त क्षेत्रको स्थलगत भ्रमण गरेका छन्। विशेष उक्त क्षेत्र विगतमा बनाइएको टनलको टी जोन रहेको अनि क्षेत्र परिसरमा टनलको ढिप रहेको पनि जान्नमा आएको छ। यस खाल्डोहरू टनलकै कारणले बनिएको हो भनी गाउँवासीहरू विश्वस्त रहेका छन् भने सम्बन्धित विभागबाट निरीक्षण गर्न आउने कर्मचारीहरूले भने खाल्डो के कारणले बनिएको हो यस विषयमा स्पष्टीकरण दिन चाहेनन्। तिनीहरूले विभागमा सूचना अनि विवरण दिएपछि मात्र केही दिन पश्चात गाउँवासीलाई सूचित गर्ने बताएका छन्। यता गाउँवासीको ज्यानसँगै गाईवस्तु घर जोखिमपूर्ण रहेको छ। कथनकाल केही भइहाले को जिम्मेवार ठहर्ने भन्ने प्रश्नको लहर उठेको छ। यस विषयमा लोधोमा थाना ओसी धनञ्जय सरकारले मिडिया मार्फत रामाम हाइड्रो प्रोजेक्ट खण्ड विकास अधिकारीप्रति उक्त विषयमा चाँडो पहल चालेर पीडित परिवारहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिदिया जाओस् भनी अपिल गरेका छन्। गाउँवासीद्वारा ग्राम पञ्चायतमा पनि सूचित गरे अनुसार एक कर्मचारी आएर निरीक्षण गरे तापनि हालसम्म पञ्चायतबाट सहानुभूतिसम्म नपाएको गुनासो गर्दै गाउँवासीको पक्षमा समाज सभापति विनोद तामाङले सम्बन्धित विभाग तथा राममाम हाइड्रो प्रोजेक्टले चाँडोभन्दा चाँडो यस विषयलाई ध्यान केन्द्रित गरेर समाधान गरिदिया जाओस् भनी माग राखेका छन्। स्मरण रहोस्, हिज गोर्खा जनमुक्ति मोर्चा एक नेतृत्व गणले पनि उक्त क्षेत्रको भ्रमण गरी सम्बन्धित विभागले यथाशीघ्र यसको समाधान गरिदिया जाओस् भनी मिडिया मार्फत माग राखेका थिए भने गोर्खा जनमुक्ति मोर्चा दुई समष्टि सभापति नोर्देन शेर्पा अनि उनका टोलीद्वारा पनि गाउँले पक्षबाट विभागप्रति ज्ञापन पत्र चढाएका थिए। हामी तामाङ गाउँ लिङ्सिपुङ तामाङ गाउँले हामीले चाहिँ एउटा पिएमलाई मेमोरेन्डम हामीले दिएको थियौँ है। त्यो मेमोरेन्डम हामीले के भनेर दिएको थियौँ भने लिङ्सिपुङ तामाङ गाउँमा सोनाम तामाङको घरको अगाडि एकदमै ठुलो गड्डा भएको थियो र त्यहाँ पाँच जग्गा है ठुल्ठुलो गड्डा भएको हामीले पिएम साहबलाई हामीले मेमोरेन्डम दिएको थियौँ। यहाँ एकदम चाँडोभन्दा चाँडो आएको हुनुपर्छ, डिपार्टमेन्टले यहाँनिर एकदम उयो गरेको हुनुपर्छ भनेर हामीले रामाङ हाइडल प्रोजेक्टको पिएमलाई दिएको थियौँ। त्यो आधारमा उहाँले आज निरीक्षणको निम्ति उहाँको इन्जिनियरहरू डिपार्टमेन्टको उहाँहरू कर्मीहरू पठाउनु भएको थियो। पाँच छजना आउनुभयो, उहाँले निरीक्षण गर्नुभयो। त्यसरी नै लोधोमा पिएसको ओसी सर पिएसको थानाको पुलिसकर्मीहरू पनि आउनुभएको थियो है, उहाँहरूले पनि निरीक्षण गरेर जानुभएको छ। र विशेष हामीले मिडिया उसमा सोद्धाखेरि पनि हामीले बातै गर्दाखेरि पनि निरीक्षण गर्नु आउनुहुने पिएम अफिसबाट आउनुहुने इन्जिनियरहरूलाई सोद्धाखेरि हामीलाई त्यस्तो केही आश्वासन दिनु भएन उहाँले। हामीले हेऱ्यौँ, हामी गएर अब एकदम पिएमलाई नै लिखित रूपमा दिएर चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर हामी दिन्छौँ र तपाईँहरूलाई यो चाँडो उयो इन्फर्मेसन दिन्छु भनेर चाहिँ भन्नुभयो है। तर यहाँ क्लियर कुरा चाहिँ उहाँले पीडित परिवारलाई हामी समाजलाई त्यस्तो क्लियर कुरा दिनुभएको छैन अहिले होइन। हामीले भनेको छौँ भोलि चाँडोभन्दा चाँडो हामीलाई एकदम क्लियर कुरा चाहियो र यहाँ के गर्नुपर्ने घटनास्थलमा अझै यो गड्डा हिजोको भन्दा अझै ठुलो बढेर गएको छ, यसलाई कसरी रोकथाम गर्ने र कसरी गर्ने यो चाँडोभन्दा चाँडो गरिदिनुपर्छ। एकदम यो हामीले हाम्रो समाजले हाम्रो सोचले यसो हेर्दाखेरि रामबाङ हाइडल प्रोजेक्टको यो उयसले नै इफेक्ट भएको हो भन्ने हामीले महसुस गरेको छौँ होइन। चाँडोभन्दा चाँडो डिपार्टमेन्टलाई हामीले अघि पनि भनेको छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। यदि भोलि पनि उहाँहरूले चाँडो यो डिपार्टमेन्टले यो के अरे टनल विषयले भएको हो होइन र यसलाई रोकथाम कसरी गर्ने यो काम नगरेको खण्डमा हामी एकदमै समाज लागि परेर हामी जुलुस निकालेर पिएम अफिस घेराउ गर्न पनि हामी जाने हाम्रोमा उयो छ, हामीले महसुस उयो गरिराखेका छौँ है। यो एकदम उहाँले एकदम चाँडोभन्दा चाँडो गरिदिया जाओस् भनी हामी लिङ्सिपुङ तामाङ गाउँ समाजका सम्पूर्ण सदस्यहरूले हामी पिएम साहबलाई लोधोमा पिएसलाई लोधोमा वान जिपीलाई पनि हामीले इन्फर्मेसन दिएको थियौँ। जिपीबाट एकजना भाइ मात्रै सानो भाइ आउनुभएको थियो र उहाँहरूले पनि त्यस्तो इन्फर्मेसन केही दिनुभएको छैन। उहाँहरूले पनि पिएम अफिसलाई एकदमै पिएमलाई चापेर हुन्छ कसरी कहाँबाट हुन्छ यो गाउँलाई बचाउँ र यो गाउँको एकदम पीडित परिवारहरूलाई बचाउँ भन्ने हामी आश्वासन यहाँबाट दिँदै हामी समाजको पक्षबाट यो भन्न चाहन्छौँ। धन्यवाद। मैले हिजो सुनेको छु कि लिप्सेबङको तामाङ गाउँमा एउटा घटना घटेको छ कि त्यहाँ माटोमा चाहिँ ठुलो गड्डा जस्तो भएको छ दुई तिन जग्गामा। त्यो सुनेर मैले आज आफू मेरो टिम लिएर आएँ, आएर देखेँ साँच्ची नै यस्तो भइरहेको छ। यहाँको सोनाम लामाको घर हो त्यहाँनिर र वरिपरि अरू दुई तिन जग्गामा त्यहाँ क्यानलको सार्वेको पनि एउटा किला पनि छ।
गाउँको मान्छेले भन्दैछ यो एरियामा क्यानल यसको तलबाट जाँदैछ। मैले त्यसपछि आरएसपीको प्रोजेक्ट म्यानेजरसँग बात मारेँ फोनमा। त्यसपछि प्रोजेक्ट म्यानेजर साहबले तिनीहरूको टिम पनि पठाउनु भयो, तिनीहरूले सर्वे गर्दैछ। सर्वे गरेर तिनीहरूले भन्नु सक्छ कि एक्चुअली घटना के छ, कसरी के भयो, त्यसपछि एक्सन लिन सक्छ। उसको जिम्मेवारी अहिले चाहिँ फिलहाल त अलिकति सिफ्ट गरेर बस्नु भने म यहाँको जो घर जुन घरमा यस्तो भएको छ त्यो एक्चुअली त्यही घरमा अहिले मान्छे पनि छैन, तिनीहरू सिफ्ट गऱ्यो अर्को घरमा गर्दैछ। यिनीहरूलाई म रिक्वेस्ट गर्छु छिटोभन्दा छिटो यो सर्वे गरेर यसको कमसेकम एउटा टेम्पोरली व्यवस्था लिनुपर्छ, कुनै अप्रिय घटना नहोस्। म यो म्याटर त अलरेडी यताको प्रोजेक्ट म्यानेजरलाई इन्फर्म गरिदिएँ, तिनीहरूले एक्सन सुरु गरेँ। म बिडिओ विजन भाइ सबलाई पनि भन्छु यो, र अरूमा हाम्रो डिपार्टमेन्टमा पनि म माथिबाट हुन्छु, छिटोभन्दा छिटो एक्सन लिएर यताको मान्छेलाई सेफ गरिदिएको छु।